स्वागत छ यहाँलाई, म सुशान्त। आजको भिडियो हामी वर्कस्पेस सेटअपको बारेमा हेर्न जाँदैछौँ। यो एउटा रेफरेन्स भिडियो मात्रै हो, त्यस्तो स्पेशल यसमा के पनि छैन, सानो मिठो एउटा चाहिँ रेफरेन्सको लागि मात्रै यो भिडियो चाहिँ। वर्कस्पेस भनेको हामीले काम गर्ने एरिया, काम गर्ने ठाउँ। जस्तो हामीले काम गर्दै जाँदा कतिपय हामीले चाहिँ मल्टिपल मान्छेहरूले एउटै कम्प्युटर युज गर्नुहुन्छ, अथवा हामीले काम गर्दाखेरि कहिलेकाहीँ हामीले फोटोमा बढी काम गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ हामीले टेक्स्टमा काम गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि हाम्रो यो विन्डोजहरू हुन्छ, यो कहिले हाइड हुने, यो कहिले कता जाने, हरेकचोटि हामीलाई चाहिने कुरा तान्ने मिलाउने, यो गर्ने त्यो गर्ने गर्दाखेरि हाम्रो एकदम टाइट सेड्युल हुन्छ। त्यसै पनि यो मिलाउन थाल्यो भने हाम्रो त्यसै टाइम वेस्ट हुन्छ। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि, जस्तो मैले यहाँबाट अहिले चाहिँ एउटा इक्जाम्पल देखाउँछु। जस्तो यहाँनिर मैले सबैलाई उडाइदिएँ, अब हाम्रो ब्ल्याङ्क छ है। अब यहाँबाट विन्डोबाट हामीले एउटा विन्डो तान्न मिल्यो, लेयर, लाइब्रेरी होइन, त्यसपछि स्वाचेसहरू यसरी तान्न मिल्यो। तर यहाँ माथि हेर्नु भने वर्कस्पेस छ। यहाँ मैले पहिला सेट गरेको छु सुशान्त युट्युब भनेर। मैले यसमा एकचोटि क्लिक गर्छु, सेकेन्डमा फेरि त्यहीँभित्र गएर रिसेट युट्युब सुशान्त भनेर यो गरिसकेपछि के हुन्छ, मैले पहिला जसरी सेभ गरेको त्यो रिसेट हुन्छ, मलाई चाहिने सामान यसरी आयो। तर यसमा अब टेक्स्टको कुराहरू छैन, टेक्स्टको कुराहरू पनि छ, यहाँ मैले हाइड गरेर राखेको छु होइन। यसरी हामीले सेट गर्न सक्छौँ। अब सेट गर्ने कसरी त भन्दाखेरि, जस्तो मैले चाहिँ यहाँबाट अहिलेलाई वर्कस्पेसमा गएर फोटो एडिटिङ भनेर यसरी आएको छ। ल यसै यतिकै चलाएर बिग्रेको छ है। अब हामीलाई बढी टेक्स्टमा काम गर्नु छ भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि, यसलाई पहिला यहाँ मैले यहाँ राख्दिएँ है, यो सबै उडाइदिएँ मैले अहिलेलाई। सही, अब मैले हटाइदिएँ भने अब मलाई के चाहिन्छ, विन्डोमा गएर मलाई एक नम्बरमा चाहिन्छ लेयर्स होइन। यहाँ माथिबाट हेर्दा टुल प्रिसेट छ, टाइमलाइन चाहिएन, स्वाचेस चाहियो, त्यसपछि अर्को चाहियो प्रपर्टिज। ल यति कुराहरू हामीलाई चाहियो होइन। मलाई चाहिन्छ, यहाँलाई आफूलाई कति चाहिन्छ त्यो यहाँहरूले सेट गर्न सक्नुहुन्छ। अब हाम्रो यसरी आयो है। अब सुरुमा हाम्रो कता छ त, हाम्रो लेयर अझै तानेनौँ कि, हामीले लेयर पनि तान्यौँ है। त यहाँबाट गएर हाम्रो के लेयर्स, अनि यसलाई यो माथिको भागमा मैले क्लिक गरेँ, यसरी यहाँ राइटतिर लग्यो भने ब्लू आउँछ, यसलाई मैले यसरी यहाँनिर चाहिँ मर्ज गरिदिन सक्छु है। अनि अब मलाई अर्को चाहिन्छ के भन्दाखेरि, यो प्याराग्राफ स्टाइल र क्यारेक्टर स्टाइललाई एकै ठाउँमा हालिदिएँ मैले यहाँनिर है। अनि त्यसपछि हाम्रो यहाँनिर के छ, यो टेक्स्ट क्यारेक्टरहरू छ, अनि स्वाचेसहरू छ, अनि त्यसपछि हाम्रो हिस्ट्री छ है। अब मैले के गरेँ भन्दाखेरि, हिस्ट्रीलाई योभन्दा माथि लगेर ब्लू आउँछ यसरी यहाँनिर राख्थेँ। अनि हिस्ट्री भएकै ठाउँमा मैले के राख्छु भन्दाखेरि, इन्फोलाई र प्रपर्टिजलाई यहीँनिर। अनि हाम्रो अर्को छ प्रपर्टिज, कता छ हाम्रो हिस्टोग्राम, हामीलाई यहाँनिर चाहिएन, एउटा सेट नै आएछ यो है। अनि हाम्रो प्रपर्टिजलाई पनि मैले यहाँनिर राख्थेँ, हिस्ट्री, इन्फो र प्रपर्टिज एक ठाउँमा। अनि अब हाम्रो यो क्लोन सोर्स चाहिँदैन हामीलाई, मैले यसलाई काटिदिएँ यहाँबाट है। अनि त्यसपछि ब्रस स्टाइल, एडजस्टमेन्टहरू यिनीहरू खासै चाहिँदैन। ल यसलाई अहिले हेरौँ ल। अब यो फेरि मैले योभन्दा माथि लगेर राखिदिनु पऱ्यो यहाँनिर यसरी है। क्यारेक्टरको कुराहरू, क्यारेक्टर र प्याराग्राफको कुरा, अनि कलर र कलर स्वाचेस यहाँनिर छ। अनि प्याराग्राफको स्टाइललाई पनि मैले यसैको छेउमा यहाँ लगेर यसरी राखिदिन सक्छु है। प्याराग्राफ, क्यारेक्टर, प्याराग्राफ स्टाइल र क्यारेक्टर स्टाइल यसरी राखेँ मैले यहाँनिर। यसलाई हामीले अभियसली यसरी तलमाथि गरेर एडजस्ट गर्न सक्छौँ। यसलाई हामीलाई धेरै ठाउँ चाहिँदैन, प्रपर्टिजलाई अलिकति ठाउँहरू चाहिन्छ थोरै, यति जति। लेयर्सलाई त हामीले स्क्रल गर्न सकिहाल्यौँ। अनि अब यो कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा, यस्तो सानो प्यालेट आउँछ, यसलाई हामीले यो माथि होइन तलको यसमा चाहिँ क्लिक गरेर अनि यो लेफ्ट साइडमा यसरी राख्न सक्छौँ है। यसलाई योभन्दा तल राखेर, यसले चाहिँ ठाउँ पनि कम खान्छ। हामीलाई के गरी चाहेको केसमा हामीले चाहिँ क्लिक गरेर यसरी सेलेक्ट गर्न सक्छौँ है। यसरी हामीले सेट गरिसकेपछि अब विन्डोजमा जानु पऱ्यो, वर्कस्पेसमा जानु पऱ्यो। अनि त्यसपछि मैले चाहिँ यहाँनिर न्यू वर्कस्पेसमा डिफाइन गर्नु पऱ्यो। अनि मैले के गर्नु पऱ्यो त, ग्राफिक्स एन्ड टेक्स्ट भनेर लेखिदिएँ मैले। अब यहाँबाट मैले सेभ गरिदिएँ भने अब के चाहिन्छ, जस्तो मलाई अब सुशान्त युट्युब, मैले युट्युबको लागि भिडियो बनाउँदाखेरि मैले यो युज गर्छु, यसरी आइरहेको छ, अझै बिग्रिरहेको छ। के गर्नु पऱ्यो त, फेरि त्यहीँभित्र गएर रिसेट गरिदिनु पऱ्यो। अनि त्यसपछि अब हाम्रो अहिलेको टेक्स्टवाला चाहियो भने के गर्नु पऱ्यो, यहाँभित्र गएर ग्राफिक्स एन्ड टेक्स्ट भन्ने छ, यसरी क्लिक गरेपछि यसरी हाम्रो पहिलेको आउँछ। यही नै हो है वर्कस्पेसमा। खासै त्यस्तो धेरै कुराहरू केही छैन। यहाँले हुन्छ नि सर्टकट्सहरू राख्न सक्नुहुन्छ। यहाँ थुप्रै कुराहरू छ, यसलाई हामीले एडजस्ट गर्न सक्छौँ। आफूलाई नचाहिने कुराहरू यहाँले तलमाथि गर्न सक्नुहुन्छ होइन। यसरी यहाँहरूले युज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लागिरहेको छ यहाँलाई, एउटा रेफरेन्स भिडियो मात्रै हो है। यहाँ कसैलाई कुनै केसमा मैले रेफरेन्स दिन पर्दाखेरि काम लाग्छ भनेर बनाएको भिडियो मात्रै हो, त्यस्तो स्पेसल केही पनि छैन यसमा। यहाँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। यहाँहरूको साथीहरू कोही सिक्दै हुनुहुन्छ नि, यहाँहरूले उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।